आजको यस भिडियोमा हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको सोशल स्टडिज को भनौं न हो एकाइ 10 जुन चाहिँ रहेको छ अर्थतन्त्र र विकास त्यसमा आधारित भएर क्षेत्रीय वैश्विक संगठनको सामाजिक आर्थिक भूमिका हामी यो विषयमा चर्चा गर्ने छौं र यो भन्दा अगाडिका भिडियोमा चाहिँ हामीले एकाइ 10 अन्तर्गतकै नेपालको अरु राष्ट्रहरुसँग अन्तर्राष्ट्रिय जगतमा अरु राष्ट्रहरुसँगको सम्बन्धको बारेमा छलफल गरेका थियौं एउटा भिडियोमा। अर्को भिडियोमा चाहिँ हामीले नेपालको व्यापारको कुरा गरेका थियौं, त्यहाँ व्यापार घाटाको पनि कुरा गरेका थियौं। त्यसैगरी अर्को एउटा भिडियोमा चाहिँ हामीले श्रम नीतिका कुराहरू गरेका थियौं हो, वैदेशिक रोजगारीका कुराहरू पनि त्यसमा गरेका थियौं भने यो भिडियोमा चाहिँ हामी क्षेत्रीय वैश्विक संगठनको सामाजिक आर्थिक भूमिकाको बारेमा पढ्ने छौं र हाम्रो सिलेबसमा यो टपिक भित्र चाहिँ हामीले सार्क, त्यसैगरी बिमस्टेक, त्यसैगरी विश्व व्यापार संगठन WTO, त्यसैगरी अर्को रहेको छ साफ्टा साउथ एशियन फ्री ट्रेड एरिया हो। यो चारवटा यो सार्क, बिमस्टेक, विश्व व्यापार संगठन हो, यी संगठनहरुको बारेमा र यो साफ्टा जुन एउटा सम्झौता हो यसको बारेमा चाहिँ हामीले हाम्रो सिलेबसमा रहेर पढ्नु पर्ने हुन्छ। यो च्याप्टरको तयारी गरिराख्दाखेरि एक ठाउँमा प्राय जसोको मिस्टेक हुन्छ। के मिस्टेक हुन्छ भन्दाखेरि चाहिँ जस्तो कि यो सार्क भनेको एउटा संगठन हो, बिमस्टेक यो पनि एउटा संगठन हो, WTO विश्व व्यापार संगठन यो त नामैमा संगठन छ, अर्गनाइजेसन छ, यो पनि संगठन हो। तर यो साफ्टा चाहिँ संगठन हैन है, यो सम्झौता हो। यो संगठन हैन कि यो सम्झौता हो, सार्क राष्ट्रहरु बीच भएको एउटा सम्झौता हो है, व्यापारिक सम्झौता हो। यसलाई चाहिँ संगठनको रूपमा चाहिँ व्याख्या नगर्नु होला। अब हाम्रो टपिक नै के हो, क्षेत्रीय यानी कि रिजनल है। त्यसैगरी वैश्विक भनेको त विश्वबाट बनेको एउटा टर्म भयो भनेपछि वर्ल्ड वाइड रूपमा काम गर्ने संगठन चाहिँ वैश्विक भयो। कुनै रिजनमा मात्र फोकस भएर काम गर्ने संगठन चाहिँ के भयो, क्षेत्रीय भयो है। र नेपालले क्षेत्रीय र वैश्विक दुवै खालका संगठनहरुमा सहभागिता जनाएको छ। जस्तो कि विश्वका प्राय जसो मुलुकहरु क्षेत्रीय तथा वैश्विक संगठनहरुमा आबद्ध छन् र नेपाल पनि आबद्ध छ। उदाहरणको लागि वैश्विक संगठनको उदाहरण भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसन, विश्व व्यापार संगठन चाहिँ के हो, वैश्विक संगठन भयो। त्यसैगरी क्षेत्रीय यानी कि रिजनल अर्गनाइजेसन चाहिँ कुन हुन्छ त भन्दाखेरि, क्षेत्रीय संगठन चाहिँ कुन हुन्छ भन्दाखेरि जस्तो सार्क, बिमस्टेक यिनीहरु चाहिँ के भयो भन्दाखेरि क्षेत्रीय संगठन भयो। ठीक छ, यो चाहिँ जस्ट एक्जाम्पल भयो वैश्विक संगठन कस्तोलाई भन्ने र क्षेत्रीय संगठन कस्तोलाई भन्ने। यिनीहरुको पूर्ण रूप हेरौँ है। सार्कको पूर्ण रूप भनेको साउथ एशियन एसोसिएसन फर रिजनल कोअपरेसन, नेपालीमा भन्नुपर्दाखेरि चाहिँ दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन भनिन्छ है, यानी कि साउथ एशियन एसोसिएसन फर रिजनल कोअपरेसन SAARC, यो भएर यसलाई सार्क भनिन्छ। अर्को रहेको छ बिमस्टेक है। अब बिमस्टेकको पूर्ण रूप चाहिँ के भन्दाखेरि बे अफ बंगाल इनिसिएटिभ फर मल्टी सेक्टोरियल टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन, यानी कि BIMSTEC, यसरी चाहिँ बिमस्टेक हुन गएको है। अब यसलाई नेपालीमा चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ मल्टी सेक्टोरियलबाट सुरु गर्नुस्। अब यसको नेपालीमा यसको पूर्ण रूप चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले के भन्न सक्छौं भन्दाखेरि बहुक्षेत्रीय प्रविधि र आर्थिक सहयोगका लागि बंगालको खाडीको पहल भनेर नेपालीमा भनिन्छ है। यसलाई याद गर्नु होला फेरि नेपालीमा, किनभने हामीले एक्जाममा त नेपालीमा लेख्नु पर्छ। सो यसलाई नेपालीमा चाहिँ के भनिन्छ बिमस्टेकलाई भन्दाखेरि यसको पूर्ण रूप के हो भन्दाखेरि बहुक्षेत्रीय प्रविधि र आर्थिक सहयोगका लागि बंगालको खाडी, बे बंगाल भनेको बंगालको खाडी र इनिसिएटिभ भनेको पहल हो। सो बंगालको खाडीको पहल भनिन्छ है, बहुक्षेत्रीय प्रविधि र आर्थिक सहयोगका लागि बंगालको खाडीको पहल भनिन्छ बिमस्टेकलाई। अर्को रहेको छ विश्व व्यापार संगठन, वर्ल्ड ट्रेड अर्गनाइजेसन, जसलाई सर्टकटमा WTO भनिन्छ, विश्व व्यापार संगठन, एकदम सजिलो छ है। र अर्को साफ्टाको चाहिँ यसको पूर्ण रूप भनेको साउथ एशियन फ्री ट्रेड एरिया है। यसको पूर्ण रूप के हो, साउथ एशियन फ्री ट्रेड एरिया, र नेपालीमा चाहिँ यसलाई के भनिन्छ भन्दाखेरि दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र भनिन्छ है। दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र भनिन्छ नेपालीमा। यी चारवटा है, जस्तो सार्क, बिमस्टेक, विश्व व्यापार संगठन र साफ्टाको चाहिँ केही की फ्याक्ट्सहरु चाहिँ पहिला सुरु डिस्कस गरौँ है। जस्तो सार्क राष्ट्रको कुरा गरौँ। सार्क राष्ट्रमा 8 वटा राष्ट्र पर्दछन्। पहिला 7 वटा राष्ट्र थिए, पछि गएर अफगानिस्तान थपिएपछि 8 वटा राष्ट्र हुन पुगेको है। 8 वटा राष्ट्रमा कुन कुन पर्यो भन्दाखेरि नेपाल, भारत, बंगलादेश, त्यसैगरी पाकिस्तान, भुटान, श्रीलंका, अफगानिस्तान, त्यसैगरी मालदिप्स, यो 8 वटा राष्ट्र चाहिँ सार्क राष्ट्रमा पर्दछन्। अब एक्जाममा सार्कको बारेमा सोधिहालेको खण्डमा हामीले सार्कको स्थापना कहिले भयो त्यो पनि लेख्न सक्छौं। सार्कको स्थापना सन् 1985 मा भएको थियो हो, र यसको स्थापना चाहिँ ढाकामा, बंगलादेशको ढाका, किनभने बंगलादेशको राजधानी त ढाका शहर हो। सो ढाकाको सम्मेलनबाट चाहिँ यसको स्थापना भएको हामी भन्न सक्दछौं। त्यसैगरी यो सार्कको सचिवालय कहाँ रहेको छ त भन्दाखेरि चाहिँ यो नेपालको
काठमाडौँमा रहेको छ है। सो यो यसलाई के भन्न सकिन्छ भन्दा यसलाई क्षेत्रीय संगठन भन्न सक्छौँ। सार्कलाई हामी यो वैश्विक होइन कि के भन्छौँ, क्षेत्रीय संगठन चाहिँ भन्छौँ। र यसमा कुन राष्ट्रहरू पर्छन् भन्दाखेरि दक्षिण एसियाली राष्ट्रहरू पर्दछन्। यो जुन सार्क राष्ट्रका जुन सदस्य राष्ट्रहरू छन् यिनीहरू भनेको दक्षिण एसियाली क्षेत्रमा पर्दछन्। विश्व मानचित्रमा हेर्ने हो भने यिनीहरू दक्षिण एसियाली भागमा पर्दछन् है। सो यो 8 वटा राष्ट्रहरू सार्क राष्ट्रमा परे। अब जाउँ बिमस्टेक। अब बिमस्टेक चाहिँ कस्तो छ भन्दाखेरि यसमा चाहिँ 7 वटा राष्ट्रहरू छन् र यो 7 वटा राष्ट्र चाहिँ कुन कुन छन् भन्दाखेरि सार्क राष्ट्रको 5 वटा राष्ट्र छन् र पूर्व दक्षिण एसियाको चाहिँ 2 टा राष्ट्रहरू छन् है। अब सार्क राष्ट्रको 5 वटा राष्ट्र भनेको चाहिँ यो पाकिस्तान र अफगानिस्तान बाहेक, पाकिस्तान र अफगानिस्तान बाहेक यो सार्क राष्ट्रका 5 वटा राष्ट्र चाहिँ बिमस्टेकमा पर्छन्। एउटा यो याद गर्नुहोस्। त्यसैगरी अर्को चाहिँ के याद गर्नुहोस् भने चाहिँ पूर्व दक्षिण एसियाका 2 टा राष्ट्रहरू कुन कुन पर्छन् भन्दाखेरि थाइल्यान्ड र म्यानमार पर्दछन् है। यसरी चाहिँ 7 वटा राष्ट्र चाहिँ यो बिमस्टेकका सदस्य राष्ट्रहरू हुन्। यो बिमस्टेकको स्थापना चाहिँ सन् 1997 मा थाइल्यान्डको ब्याङ्ककको घोषणाबाट भएको भनिन्छ है। र यसको सुरुवाती चरणमा यहाँ 7 वटा राष्ट्र थिएनन्। यहाँ कतिवटा राष्ट्र थिए, जम्मा 4 वटा मात्रै राष्ट्र थिए है। 4 वटा राष्ट्र कुन कुन थिए भन्दाखेरि बङ्गलादेश, भारत, श्रीलङ्का र त्यो बेला थाइल्यान्ड। यो 4 वटा मात्रै राष्ट्र थिए। बङ्गलादेश, भारत, श्रीलङ्का र थाइल्यान्ड मात्रै थिए। पछि गएर के गरियो भन्दाखेरि म्यानमारलाई पनि जोडियो अनि म्यानमारलाई जोडिसके पछाडि बल्ल यसको नाम बिमस्टेक राखेको है। यो चाहिँ यसको पूर्ण रूप के थियो भन्दा बीबाट बङ्गलादेश, आईबाट इन्डिया, यमबाट म्यानमार, त्यसैगरी यसबाट चाहिँ श्रीलङ्का थियो है। त्यसैगरी यो टीबाट चाहिँ थाइल्यान्ड थियो र यो इसी भनेको चाहिँ इकोनोमिक कोअपरेसन भन्न खोजेको है। सो यसरी चाहिँ बिमस्टेक नाम रहन गएको थियो। तर पछि के भयो भन्दाखेरि 2004 बाट चाहिँ नेपाल र भुटानको पनि यो यसमा प्रवेश भयो र नेपाल र भुटानको पनि प्रवेश भइसके पछाडि बिमस्टेकको पूर्ण रूप चाहिँ चेन्ज गरियो है। बङ्गलादेश, इन्डिया, म्यानमार, श्रीलङ्का, थाइल्यान्ड इकोनोमिक कोअपरेसनलाई चाहिँ चेन्ज गरेर बिमस्टेकलाई के भनियो भन्दाखेरि बे अफ बंगाल इनिसिएटिभ फर मल्टी सेक्टोरियल टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन भनेर चाहिँ बिमस्टेकको पूर्ण रूप यसरी चाहिँ निर्माण गरियो। अब बिमस्टेकमा कुन कुन राष्ट्र पर्छन् भनेर यो 7 वटा राष्ट्र त हामीले भन्यो। यो सार्क राष्ट्रमा पाकिस्तान र अफगानिस्तान बाहेक सबै राष्ट्रहरू 5 वटा राष्ट्र यहाँ पर्छन्। त्यसैगरी अर्को भनेको म्यानमार र थाइल्यान्ड पनि पर्छ। यसरी 7 वटा राष्ट्र पर्छ। अर्को तरिका सम्झिने तरिका के भन्दाखेरि बिमस्टेकको फुल फर्म यसरी याद गर्नुस् न। बङ्गलादेश, बीबाट बङ्गलादेश, आईबाट इन्डिया, यमबाट म्यानमार, यसबाट श्रीलङ्का, टीबाट थाइल्यान्ड, त्यसैगरी अर्को भनेको नेपाल र भुटान जुन चाहिँ 2004 मा पछि गएर जोडिन पुगेका हुन्। नेपाल र भुटान छुट्टै याद गर्नुस् र यो 5 वटा राष्ट्र चाहिँ यिनीहरूको यो अगाडिको अल्फाबेटबाट तपाईले याद गर्न सक्नुहुन्छ। यसरी 7 वटा राष्ट्र पनि तपाईले सजिलै याद गर्न सक्नुहुन्छ। अब यो बिमस्टेकको सचिवालय चाहिँ कहाँ छ भन्दाखेरि बङ्गलादेशको ढाकामा रहेको छ। बङ्गलादेशको राजधानी ढाका र यो पनि सार्क राष्ट्र जस्तै एउटा क्षेत्रीय संगठन हो, वैश्विक संगठन होइन। यो एउटा क्षेत्रीय संगठन हो र यो यसमा कुन राष्ट्रहरू चाहिँ छन् भन्दाखेरि चाहिँ बंगालको खाडी तथा आसपासका क्षेत्रहरू, यो क्षेत्रहरूमा पर्ने राष्ट्रहरू चाहिँ यो रिजनल कोअपरेसनमा, यो रिजनल अर्गनाइजेसन यानी कि क्षेत्रीय संगठनमा रहेका छन्। अर्को छ विश्व व्यापार संगठन, वर्ल्ड ट्रेड अर्गनाइजेसन WTO। र WTO को कुरा गर्दाखेरि नामै वर्ल्ड यानी कि विश्व छ। विश्व भइसके पछाडि कुनै क्षेत्रको कुनै रिजनको मात्रै राष्ट्रहरू त्यसमा भाग लिने भन्ने कुरा भएन। विश्वभरबाट चाहिँ विभिन्न राष्ट्रहरूले चाहिँ यो संगठनमा भाग सदस्यता लिएका छन् है। र नेपालले पनि लिएको छ। र मलाई याद छ म सानै थिएँ, 4-5 कक्षा कतिमा पढ्थेँ र त्यो बेला नेपालले यसको सदस्यता लिएको थियो र हाम्रो टिचरहरूले चाहिँ यसको कुरा गर्नुभएको मलाई याद छ। अब नेपाललाई घाटा हुन्छ किनभने विश्व व्यापार संगठनमा आबद्ध भइसके पछाडि विभिन्न राष्ट्रहरूबाट चाहिँ यहाँ सामानहरू आयात गर्छ र नेपाली उनीहरूसँग कम्पिटिसन गर्न सक्दैन भन्ने त्यस्तो त्रासको कुराहरू चाहिँ मेरा टिचरहरूले गर्नुभएको मलाई स्टिल याद छ। यो 2004 मा चाहिँ नेपालले यसको सदस्यता लिएको थियो। अब हालसम्म 164 राष्ट्रहरूले यसको सदस्यता लिइसकेका छन् है। र अन्तिम पटक 164औं सदस्य चाहिँ को थियो भन्दाखेरि अफगानिस्तान। अफगानिस्तानले 2016 मा चाहिँ विश्व व्यापार संगठनको सदस्यता लिएको थियो, मेम्बरशिप लिएको थियो है। र यसको स्थापना कहिले भयो भन्दाखेरि सन् 1995। त्यसैगरी यसको केन्द्रीय कार्यालय कहाँ छ त, यसको हेडक्वार्टर कहाँ छ त भन्दाखेरि चाहिँ स्विजरल्यान्डको जेनेभा शहरमा हो। स्विजरल्यान्डको जेनेभामा चाहिँ यसको केन्द्रीय कार्यालय रहेको छ। र यसको बारेमा भन्दाखेरि एउटा क्षेत्रीय संगठन होइन, यो कि कस्तो संगठन हो, वैश्विक संगठन हो है। क्षेत्रीय होइन कि वैश्विक संगठन चाहिँ विश्व व्यापार संगठन हो। त्यसगरी अन्तर्राष्ट्रिय व्यापारलाई व्यवस्थापन गर्न यसको स्थापना गरिएको हो। अब अर्को छ
साफ्टा यानि कि साउथ एसियन फ्री ट्रेड एरिया, जसलाई चाहिँ हामी नेपालीमा दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र भनेर भन्न सक्छौं। दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र यानि कि साउथ एसियन फ्री ट्रेड एरिया, यसरी चाहिँ साफ्टा रहन गएको है। सो यसका सदस्य राष्ट्रहरू कुन कुन हुन् भन्दाखेरि जुन चाहिँ सार्कका राष्ट्रहरू छन् ती सार्ककै राष्ट्रहरूले चाहिँ एउटा बनाएको अथवा हस्ताक्षर गरेको एउटा सम्झौता हो साफ्टा। र यसमा हस्ताक्षर कहिले भयो भन्दाखेरि सन् 2004 मा गरिएको थियो है। भने चाहिँ यो कुनै संगठन हैन, यो त एउटा सम्झौता हो, जस्ट एउटा सम्झौता हो भनेर हामीले बुझ्नु पर्यो। इट्स जस्ट एन एग्रीमेन्ट, यो एउटा कुनै अर्गनाइजेसन हैन, यो संगठन हैन, यो एउटा सम्झौता हो भन्ने कुरा चाहिँ पहिला सुरु क्लियर हुनु पर्यो है। संगठन हैन, सम्झौता हो। र यो सम्झौतामा चाहिँ सार्क राष्ट्रहरूले हस्ताक्षर गरेका थिए। त्यसैगरी यसमा हस्ताक्षर कहिले भयो भन्दाखेरि 2004 मा हुन गयो। त्यसैगरी हस्ताक्षर स्थान कहाँ भएको थियो भन्दाखेरि चाहिँ पाकिस्तानको इस्लामाबादमा। त्यसैगरी यो एउटा सम्झौता हो, सार्क राष्ट्र बीच व्यापार बन्देज हटाई पारस्परिक लाभको लागि चाहिँ यो सम्झौता गरिएको थियो। अब सार्क राष्ट्रको उद्देश्यको कुरा गरौँ है। सार्क राष्ट्रको उद्देश्य, प्रमुख उद्देश्य के छ भन्दाखेरि दक्षिण एसियाली क्षेत्रको, यानि कि यो आज हामी नेपाल भन्छौँ, भारत भन्छौँ, पाकिस्तान, बङ्गलादेश, यो जुन सार्क राष्ट्र छन् यो क्षेत्र हो, यो क्षेत्रको आर्थिक वृद्धि यानि कि इकोनोमिक डेभलपमेन्ट हो, इकोनोमिक ग्रोथको कुरा, त्यसैगरी सामाजिक उन्नति र सांस्कृतिक विकासको गतिलाई द्रुत गराउने। द्रुत भनेको त्यो यस्तो हैन त, फटाफट एकदम हाई स्पिडमा भन्न खोजेको। सो दक्षिण एसियाली क्षेत्रमा आर्थिक वृद्धि, तीनटा कुरा याद गर्नु ल। मुख्य उद्देश्य एउटा आर्थिक वृद्धि, त्यसकै अर्को छ सामाजिक उन्नति र अर्को के छ सांस्कृतिक विकास। आर्थिक, सामाजिक र सांस्कृतिक, यो तीनटा कुराहरू याद गर्नु ल। यिनीहरूको विकासको गतिलाई द्रुत गराउने एउटा उद्देश्य हो, मुख्य उद्देश्य नै सार्क राष्ट्रको उद्देश्य हो, सार्कको उद्देश्य हो। यस क्षेत्रको जनताको कल्याणको प्रवर्धन र जीवन स्तरमा सुधार ल्याउनु। अब यो क्षेत्रमा यी मुलुकहरुमा बस्ने जनताहरुको कल्याणको प्रवर्धन र जीवन स्तरमा सुधार ल्याउनु। अब जीवन स्तर भनेको के भन्दाखेरि स्ट्यान्डर्ड अफ लिभिङ भन्न खोजेको है। स्ट्यान्डर्ड अफ लिभिङ हुन्छ नि, जीवनको स्तरमा सुधार ल्याउनु, स्ट्यान्डर्ड अफ लिभिङलाई चाहिँ अलिकति इन्हान्स गराउने भन्न खोजेको है। अर्को छ आर्थिक, सामाजिक र सांस्कृतिक। त्यही अहिलेको तीनटा कुरा, आर्थिक, सामाजिक र सांस्कृतिक। आर्थिक, सामाजिक र सांस्कृतिक विकासका लागि सदस्य राष्ट्रहरू बीच सहकारी हो। त्यसैगरी अर्को के छ पारस्परिक सहयोगको प्रवर्धन गर्नु। त्यसैगरी अर्को छ अन्य विकासोन्मुख राष्ट्रसँग सहयोग विस्तार गर्नु र अरु यो सार्क राष्ट्र भन्दा बाहेक अरु कुनै विकासोन्मुख राष्ट्रहरू छन् भने उनीहरुसँग पनि कोअपरेसन, उनीहरुसँग पनि हामी सहकार्य गर्न सक्छौं भनेर चाहिँ एउटा उद्देश्य सार्कले लिएको छ। अर्को के छ भन्दाखेरि समान उद्देश्य भएका अन्य अन्तर्राष्ट्रिय संगठनसँग सहकार्य गर्नु र सार्कले अरु अन्तर्राष्ट्रिय संगठनहरू जसको चाहिँ उद्देश्य समान हुन पुग्छन्, उद्देश्य विकाससँग रिलेटेड छ भने त्यस्ता अन्तर्राष्ट्रिय संगठनसँग पनि सहकार्य गर्ने यो सार्कको उद्देश्य रहेको छ। अब कुरा गरौँ बिमस्टेक। अब यसका उद्देश्यहरू के छन् त भन्दाखेरि सदस्य राष्ट्रहरू बीच विकासका गतिविधि सञ्चालन गर्ने, विकासका गतिविधिहरू डेभलपमेन्ट एक्टिभिटिजहरूलाई चाहिँ सञ्चालन गर्ने एउटा प्रमुख उद्देश्य बिमस्टेकको रहेको छ। मेन विकासमा फोकस भयो, डेभलपमेन्टमा फोकस भयो हो। त्यसैगरी प्रतिस्पर्धात्मक वातावरणका माध्यमबाट लगानी आकर्षण बढाउने, लगानी आकर्षण चाहिँ बढाउने भन्ने कुरा चाहिँ यसको पनि उद्देश्य रहेको छ। जस्तो नेपालको पनि एउटा आवश्यकता के हो भन्दाखेरि नेपालमा प्राकृतिक स्रोतहरू त धेरै छन्, तर के छ नेपालको कमी के छ भन्दाखेरि चाहिँ एउटा दक्ष जनशक्तिको अभाव छ, वेल स्किल्ड म्यान पावरको अभाव छ र अर्को भनेको पुँजी, क्यापिटलको पनि अभाव रहेको छ। सो यो लगानीको आकर्षण बढाउने पनि नेपालको एउटा प्रमुख उद्देश्य हुनुपर्दछ है आर्थिक विकासको रणनीति बनाउँदाखेरि। अर्को छ बिमस्टेकको उद्देश्यमा सुपथ मूल्यमा गुणस्तरीय सामानको उत्पादन गर्ने। सुपथ मूल्यमा धेरै महँगो प्राइसमा प्रोडक्सन कस्ट नै हाई भएर चाहिँ भएन हो। उत्पादन लागत एकदम न्यून हुनु पर्यो, थोरै न्यून उत्पादन लागतमा चाहिँ गुणस्तरीय सामानहरू उत्पादन गर्न सक्यो भने हामीले हाम्रो आर्थिक विकास गर्न सक्छौं र बिमस्टेकले पनि यो क्षेत्रको आर्थिक विकासको लागि चाहिँ केमा ध्यान दिने भनेको छ, सुपथ मूल्यमा गुणस्तरीय सामानको उत्पादन गर्ने भनेर चाहिँ यो उद्देश्य बोकेको छ बिमस्टेकले। त्यसैगरी बिमस्टेक हो जसमा 7 वटा राष्ट्रहरू छन्। अर्को यसको उद्देश्य के छ भन्दाखेरि प्राविधिक सहयोग आदान प्रदान गर्ने र कार्यकुशलता बढाउने। ठीक छ, यो पनि एउटा उद्देश्य रहेको छ र तपाईले यो उद्देश्यहरुको स्क्रिनशट पनि लिन सक्नुहुन्छ है त। अब यतापटि जाउँ, विश्व व्यापार संगठन WTO वर्ल्ड ट्रेड अर्गनाइजेसन है।
अब यसको उद्देश्य अथवा यसको कार्य चाहिँ के छ भन्दा यसको काम चाहिँ के हो भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो है। यस संगठनले व्यापार भनेको सबै वस्तुको मात्रै व्यापार हुन्छ भन्ने हुँदैन कि सेवाहरूको पनि व्यापार हुन्छ। जस्तो कि अमेरिकामा एउटा सफ्टवेयर डेभलप भयो, अब त्यो सफ्टवेयरलाई चाहिँ हामी देख्न सक्दैनौँ, त्यो इन्टेन्जिबल गुड्सहरूको पनि व्यापारको कुराहरू आउँछ हो। त्यसैगरी यस संगठनले व्यापारमा गुड्स पर्यो प्लस सर्भिसेसहरू पनि पर्छ है, देखिने नदेखिने दुईटै गुड्स पनि पर्छन् हो। त्यसैगरी सर्भिसेसहरू सेवा पनि पर्दछ, वस्तु र सेवा दुईटै पर्दछ है। यस संगठनले वस्तु व्यापार, सेवा व्यापार र बौद्धिक सम्पत्ति भन्नाले इन्टेलेक्चुअल प्रपर्टी, जस्तो कसैले केही आविष्कार गरेको छ, उसले प्याटेन्ट त्यहाँ अधिकार प्राप्त गरेको छ भने त्यो प्याटेन्ट चाहिँ एउटा बौद्धिक सम्पत्ति हो। त्यो बौद्धिक सम्पत्ति सम्बन्धी अधिकारको व्यापारलाई नियन्त्रित र व्यवस्थित गर्दछ र यो विश्व व्यापार संगठनले नै यो व्यापार र बौद्धिक सम्पत्ति सम्बन्धी अधिकारको व्यापारलाई नियन्त्रित र व्यवस्थित गर्दछ। त्यसलाई कन्ट्रोल गर्ने र म्यानेज गर्ने काम चाहिँ यो विश्व व्यापार संगठनले गर्दछ। अर्को जाउँ, यसका प्रमुख कार्यहरू के छन् त, मेन कामहरू के हो त। यो WTO वर्ल्ड ट्रेड अर्गनाइजेसनको मुख्य कामहरू के हो भन्दाखेरि बहुराष्ट्रिय सम्झौता लागू गर्ने, गराउने र कार्यान्वयनमा बहुराष्ट्रिय सम्झौता, जस्तो एउटा राष्ट्रले अर्को राष्ट्रसँग व्यापार गर्दैछ भने पहिला त सम्झौता गर्नु पर्यो नि त हैन, सम्झौता कागजमा हस्ताक्षर गर्नु पर्यो हो। त्यस्ता बहुराष्ट्रिय सम्झौता लागू गर्ने, गराउने र कार्यान्वयनमा पहल गर्ने काम यसको हो। त्यसैगरी अर्को बहुराष्ट्रिय व्यापार सम्बन्धी वार्ताहरूका लागि साझा मञ्चको रूपमा कार्य गर्ने, ऊ चाहिँ एउटा साझा मञ्च हो है। WTO भनेको कुनै नेपालले मेरो मात्रै भन्न मिल्दैन, अमेरिकाले हाम्रो मात्रै भन्न मिल्दैन, यो एउटा साझा मञ्च हो। र बहुराष्ट्रिय व्यापार सम्बन्धी वार्ताहरूको लागि चाहिँ साझा मञ्चको रूपमा यसले कार्य गर्दछ। सबैको साझा मञ्च हो भनेर यो WTO लाई अगाडि ल्याइन्छ है। त्यसैगरी अर्को छ व्यापार नीतिहरूको समीक्षा, र यसले के पनि गर्छ भन्दाखेरि व्यापार नीतिहरूको है, ट्रेड पोलिसीहरूको पनि यसले समीक्षाहरू गर्ने काम गर्दछ। सो ट्रेड पोलिसी, व्यापार नीतिहरूको समीक्षा यसले गर्दछ। त्यसैगरी अर्को छ व्यापार सुविधा सम्बन्धी कोटा निर्धारण गर्ने, र यसले कोटा पनि निर्धारण गर्दछ। अब अर्को जाउँ साफ्टा जुन चाहिँ साउथ एसियन फ्री ट्रेड एरिया भन्छौँ, यसका उद्देश्यहरू के छन् अब हामी डिस्कस गर्छौँ। र एउटा सानो जानकारी, हामीले सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको नोटहरू तयार पारेका छौँ, जुन चाहिँ हामीले चाँडै नै गुरुबार.com हाम्रो वेबसाइटमा चाहिँ एभाइलेबल हुने नै छ। तपाईँले हाम्रो वेबसाइट गुरुबार.com मा गएर ती नोट लगायत अरू न्युजहरूको एक्सेस पनि पाउन सक्नुहुन्छ। र साफ्टाको उद्देश्यको कुरा गर्दाखेरि सदस्य राष्ट्रहरू बीच भन्नाले यो साफ्टा जुन सम्झौता छ यसमा हस्ताक्षर गर्ने राष्ट्र कुन हुन् भन्दाखेरि त्यही सार्क राष्ट्रहरू, 8 वटा सार्क राष्ट्रहरू छन् नि हो। तिनै 8 वटा सार्क राष्ट्रहरू नै साफ्टाका सदस्य राष्ट्र हामी भन्न सक्छौँ हो। भनेपछि सार्कका सदस्य राष्ट्रहरू नै साफ्टाका हस्ताक्षर गर्ने सदस्य राष्ट्रहरू हुन्। ती 8 वटा राष्ट्रहरू बीच व्यापार बन्देज, जस्तो बन्देजहरू हटाई भन्न खोजेको चाहिँ व्यापार बन्देज भन्न खोजेको है। व्यापार बन्देजहरू, ब्यारियर्सहरू हटाई वस्तुको आयात र निर्यातलाई सहजीकरण गर्ने, र यो साफ्टाको कारणले गर्दाखेरि चाहिँ अब के भयो भन्दाखेरि नेपालले भारतसँग, भारतले पाकिस्तानसँग, पाकिस्तानले श्रीलङ्काले मालदिवसँग, यसरी यी राष्ट्रहरू बीच चाहिँ आयात र निर्यात गर्न एकदम सहज हुन गयो हो। तर एउटा समस्या चाहिँ के देखियो भन्दाखेरि चाहिँ यो सार्क राष्ट्रहरूले नै सम्झौता गरेको, एउटा हस्ताक्षर गरेको सम्झौता नै साफ्टा हो। तर यहाँ प्रब्लम, सबैभन्दा ठुलो प्रब्लम इस्यु चाहिँ के छ भन्दाखेरि चाहिँ भारत र पाकिस्तानको उनीहरूको राम्रो सम्बन्ध नरहेको अवस्थामा चाहिँ सार्क राष्ट्रहरूले सोचेको विभिन्न आयोजनाहरू र सार्क राष्ट्रको बैठकहरू चाहिँ समयमा बस्न नसकेको अवस्था पनि छ। अर्को छ साफ्टाको उद्देश्य यस क्षेत्रमा स्वतन्त्र प्रतिस्पर्धालाई प्रवर्धन गरी सबै सदस्य राष्ट्रहरूको समतामूलक लाभको सुनिश्चितता, सबैलाई लाभ हुने गरी र के स्वतन्त्र प्रतिस्पर्धालाई प्रवर्धन गर्ने यसको अर्को उद्देश्य रहेको छ। त्यसैगरी अर्को रहेको छ सम्झौताको पारस्परिक लाभमा अभिवृद्धि र विस्तारका लागि अझ बढी क्षेत्रीय सहयोग जुटाउन रूपरेखा तयार पार्ने, अझै सहयोग जुटाउनको लागि चाहिँ अझै रूपरेखाहरू तयार पार्ने यसको उद्देश्य रहेको छ। र अर्को भनेको सम्झौतालाई कार्यान्वयन गर्ने, त्यो सम्झौतालाई इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने हो। र उत्पन्न समस्या, त्यहाँ कुनै समस्याहरू उत्पन्न भएको खण्डमा, कुनै नयाँ समस्या सृजनाहरू भएको खण्डमा समाधान गर्नका लागि
प्रभावकारी संयन्त्र बनाउने र प्रभावकारी संयन्त्रहरू बनाएर चाहिँ उत्पन्न भएका समस्याहरूलाई पनि समाधान गर्ने यसको उद्देश्य रहेको छ।